रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। इन्द्रेणी अन्तर्गत सदाको शुक्रबार जस्तै आज पनि कला इन्द्रेणीका साथमा साथी रमेश र म शर्मिला आइसकेका छौं। आजको कार्यक्रममा हामी फिल्मी खबर, सांगीतिक प्रसंग, रंगमञ्च, न्यू रिलिज लगायत प्रसंगहरू राख्नेछौं। त्यसपछि कार्यक्रमको दोस्रो खण्डमा वैशाख 20 गतेदेखि रिलिज हुन गइरहेको चलचित्र दाल भात तरकारीका बारेमा वरिष्ठ कलाकारद्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यसँग गरिएको कुराकानी पनि लिएर आएका छौं। अब भने कार्यक्रमको पहिलो खण्ड सुरु गर्दैछौं। फ्राइडे रिलिज अन्तर्गत आज 3वटा चलचित्रहरू एकैपटक प्रदर्शनमा आएका छन्। नेपाली चलचित्र कालो वर्ष र छक्का पञ्जा 2 आजै रिलिज भएका छन् भने अंग्रेजी चलचित्र एभेन्जर्स एन्ड गेम आजैबाट रिलिज भएको छ। दीपाश्री निरौला निर्देशित छक्का पञ्जा 2 मा कलाकारहरू दीपक राज गिरी, जितु नेपाल, केदार घिमिरे, प्रियङ्का कार्की, वर्षा राउत, स्वरूप पुरुष ढकाल आदि कलाकारले छक्का पञ्जा 2 मा अभिनय गरेका छन्। दीपाश्री निरौला निर्देशित यो दोस्रो चलचित्र हो। 2074 साल भदौ 11 गते पहिलो पटक प्रदर्शनमा आएको यो चलचित्रले 14 करोड रुपियाँ ग्रस कलेक्सन गरेको थियो। यो रकम छक्का पञ्जा तथा छक्का पञ्जा 3 भन्दा केही कम हो। नेपाल बाहिरबाट अत्यधिक माग हुँदाहुँदै पनि निर्माण संस्थाले छक्का पञ्जा 2 लाई युट्युबमा अपलोड गर्यो। नेपाल भित्रै पनि अधिकांश दर्शकले चलचित्र हेर्न नपाएको गुनासो सुनेपछि दीपक र दीपाले यसलाई पुनः प्रदर्शनमा ल्याउने निर्णय गरेका हुन्। निर्माता तथा अभिनेता दीपक राज गिरीका अनुसार 1.5 वर्ष अघि प्रदर्शनमा आएको छक्का पञ्जा 2 को तुलनामा अहिले प्रदर्शन हुन लागेको चलचित्र करिब 10 मिनेट छोटो हुनेछ। चलचित्रमा हामीले केही नयाँ दृश्य छायाङ्कन गरेर समावेश गरेका छौं भने केही लामा दृश्य काटेर फालेका छौं। अभिनेता गिरीका अनुसार दर्शकको मागकै कारण यसलाई पुनः सिनेमा हलमा ल्याउन लागि हो। यो नौलो प्रयोग हो। गिरी भन्छन् यसमा सफल भयो भने राम्रै हुन्छ, भएनौ भने पनि दुःख मान्ने छैनौ। छक्का पञ्जा 2 ले पुनः प्रदर्शनबाट संकलन भएको रकमको 25% सञ्चारकर्मी रवि लामिछानेको पहलमा कालीकोटमा निर्माण भइरहेको अस्पताललाई प्रदान गर्ने घोषणा गरिसकेको छ। त्यस्तै लक्ष्य गौतमको निर्देशनको चलचित्र कालो वर्ष पनि आजै रिलिज भएको छ। ओकेश पनेरू, अनुपा खड्का, पवन भट्टराई, सुरेन्द्र बुढाथोकी, रश्मि शाह, रविन भुजेल, अशोक पहाडी, करण साउद, डीजे सन्दीप खत्री, दिनेश सापकोटा आदि कलाकारको कालो वर्षमा अभिनय रहेको छ। 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पले भौतिक मात्र होइन मानवीय संवेदनामा पनि ठेस पुर्यायो। भूकम्पले गरेको विनाशपछि प्रारम्भ भएको पुनर्निर्माणको कार्यले अझै पूर्णता पाउन सकेको छैन। यही सेरोफेरोमा रहँदै निर्देशक लक्ष्य गौतमले कालो वर्ष शीर्षकको चलचित्र निर्माण गरेका हुन्। चलचित्रमा भूकम्पपछि समाजमा सृजना भएका लुटपाट, बलात्कार तथा वैदेशिक रोजगारीमा जान बाध्य नेपालीको पीडा समेटिएको छ। त्यस्तै अंग्रेजी बहुप्रतीक्षित चलचित्र एभेन्जर्स एन्ड गेम पनि आजै रिलिज भएको छ। एन्थोनी जोए रुसोको निर्देशन रहेको एभेन्जर्स एन्ड गेममा रोबर्ट डाउनी जुनियर, क्रिस इभान्स, मार्क रफालो, क्रिस हेम्सवर्थ, स्कारलेट जोन्सन, जोस ब्रोलिन आदि कलाकारको अभिनय छ। यो चलचित्रलाई नेपाली दर्शकहरूले समेत प्रतीक्षा गरिरहेका छन्। हलिउडका चलचित्र मन पराउने नेपाली दर्शकमाझ यो चलचित्र चर्चाको विषय बनेको छ। चलचित्रका अघिल्ला श्रृङ्खला हेरिसकेका दर्शक त लामो समयदेखि यो चलचित्रको प्रतीक्षामा छन्। मार्बल स्टुडियोले निर्माण गरेको यो चलचित्र विश्वव्यापी रूपमै आजै प्रदर्शन भएको हो। रंगमञ्चमा महिला सहकर्मीमाथि यौन हिंसा गरेको आरोप खेपेका 2 रंगकर्मीलाई सम्बन्धित संस्थाले कारबाही गरेको छ। वान वर्ल्ड थिएटरका राजकुमार पुडासैनी र मण्डला थिएटरका राजन खतिवडालाई जिम्मेवारीबाट मुक्त गरिएको छ। यस्तै आरोप खेपेका आरोहण गुरुकुलका प्रमुख सुनिल पोखरेलका विषयमा भने गुरुकुलले आफ्नो धारणा सार्वजनिक गरेको छैन। रंगकर्मी अनु दाहालको वान वर्ल्ड थिएटरको नाटक बुधबारेमा फ्लप, मंगलबारेमा हिटको रिहर्सलका क्रममा नाटकका निर्देशक राजकुमार पुडासैनीले आफूलाई शारीरिक तथा मानसिक हिंसा गरेको आरोप लगाएकी थिइन्। निर्देशक पुडासैनीले रिहर्सलका क्रममा कलाकारबाट पर्याप्त काम लिन विभिन्न गतिविधि गर्नुपर्ने भए पनि आफूले यौनजन्य गतिविधि नगरेको जिकिर गर्दै आएका थिए। कलाकार अनुले आफू यौन हिंसाबाट पीडित हुनु परेको घटनाहरू सार्वजनिक गरेपछि वान वर्ल्ड थिएटरले निर्देशक पुडासैनीलाई 1 वर्षसम्मका लागि सुधारवादी निलम्बनमा राखेको जनाएको छ। वान वर्ल्डकी संस्थापक निर्देशक समेत रहेकी अमेरिकी रंगकर्मी डेबोरा मेरोला र प्रबन्ध निर्देशक सुश्रुत आचार्यले संयुक्त विज्ञप्ति जारी गर्दै निर्देशक पुडासैनीलाई 1 वर्षसम्म कुनै पनि निर्देशन वा प्रशिक्षणको कामबाट हटाइएको उल्लेख गरेको छ। साथै उनलाई वान वर्ल्डको आगामी उत्पादन ब्रिफ क्यान्डलमा समेत कुनै पनि हैसियत नरहने गरी हटाइएको छ। यस अवधिमा काम दिनु परेमा कम्पनीका वरिष्ठ निर्देशकको सूक्ष्म निगरानीमा केवल कलाकारका रूपमा मात्रै राखिने विज्ञप्तिमा भनिएको छ। मण्डला नाटक समूहका महासचिव समेत रहेका रंगकर्मी खतिवडालाई पनि उनी सम्बद्ध संस्थाले 1 वर्षका लागि जिम्मेवारी मुक्त गरेको छ। यस घटनालाई यतिबेला नेपाली रंगमञ्चमा मिटु अभियानका रूपमा हेरिएको छ भने यौन हिंसाजन्य गतिविधि बारे समेत पीडितहरूले बिस्तारै मुख खोल्न थालेका छन्।
वरिष्ठ साहित्यकार सरूभक्त श्रेष्ठ 25 वर्षपछि पुनः नाटक निर्देशनमा फर्किने भएका छन्। पोखराको गन्धर्व नाटक घरमा चल्ने नाटक बाकसको निर्देशनमा यति बेला श्रेष्ठ व्यस्त छन्। रंगमञ्चप्रतिको लगाव र सम्मान उत्तिकै रहेको बताउँदै साहित्यकार श्रेष्ठले नाटक उत्कृष्ट बन्न कलाकारहरूको मेहनत आवश्यक पर्ने उल्लेख गरे। साहित्यकार श्रेष्ठले अहिलेसम्म 80 भन्दा बढी नाटक लेखिसकेका छन् भने करिब 1.5 दर्जन बढी नाटक निर्देशन गरिसकेका छन्। नेपालयको सांगीतिक पलेटीमा यसपालि फरक स्वादको कार्यक्रम हेर्न सकिनेछ। छन्द पलेटीको प्रस्तुति आज, भोलि र पर्सि साँझ काठमाडौँको कालिका स्थान स्थित नेपालयको आरशालामा हुनेछ। छन्द पलेटीलाई नेपाली साहित्यका अग्रज कविका कविताहरूको उत्सवका रूपमा मनाइने र यसमा सोमनाथ सिग्दाल, लेखनाथ पौड्याल, लक्ष्मी प्रसाद देवकोटा, माधव प्रसाद घिमिरे लगायत सुप्रसिद्ध कविका रचना समावेश हुने बताइएको छ। नेपाली छन्द कविता लयात्मक माधुर्य र लालित्य बोकेको विशेष शैलीको साहित्यिक विधा हो। छन्द कविता वाचन परम्पराको माध्यमले पुस्तान्तरण हुँदै जानुपर्ने साहित्यिक विधा हो। पुस्तकका पानामा मात्र सीमित राखेर छन्दको सौन्दर्य नखुल्ने भएकाले यस विधालाई भाका दिएर गाउँदै प्रसारित गर्ने परम्परालाई विकसित गर्नु आवश्यक छ। हरेक वर्ष वैशाख 8 गतेलाई छन्द कविताको उत्सव राष्ट्रिय छन्द दिवसका रूपमा पनि मनाउने गरिन्छ। चर्चित बलिउड अभिनेता सन्नी देवलले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पार्टी भारतीय जनता पार्टीको सदस्यता लिएका छन्। केन्द्रीय मन्त्री निर्मला सीतारमण र पीयूष गोयलको उपस्थितिमा अभिनेता देवलले भाजपाको सदस्यता लिएका हुन्। आफ्ना बुबाले अटल बिहारी वाजपेयीको साथ लागेको र आफू अहिले मोदीको साथका लागि पार्टीमा लागेको देवलको भनाइ छ। मोदी सरकारले 5 वर्षमा गरेको कामको प्रशंसा गर्दै अभिनेता देवलले भारतको विकासका लागि मोदीले आगामी कार्यकालमा समेत जित्नुपर्ने बताएका थिए। फिल्मी खबर, सांगीतिक प्रसंग र विविध मनोरञ्जनात्मक प्रस्तुतिपछि कार्यक्रममा छोटो ब्रेकको पालो भएको छ। ब्रेकपछि हामी वैशाख 20 गतेबाट रिलिज हुन गइरहेको चलचित्र दाल भात तरकारीका बारेमा महजोडीसँगको कुराकानी लिएर आउने नै छौं। 7 रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति, कार्यक्रम इन्द्रेणी। ब्रेकपछि फेरि पनि स्वागत छ कला इन्द्रेणीमा। कला इन्द्रेणी सँगै साथी रमेश र म शर्मिला छौं। वैशाख 20 गतेबाट रिलिज हुन गइरहेको चलचित्र दाल भात तरकारीका बारेमा वरिष्ठ कलाकारद्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यसँग साथी रमेशले गरेको कुराकानी प्रस्तुत गर्दैछौं। स्वागत छ मदन दाई र हरि दाईलाई कार्यक्रम इन्द्रेणी अन्तर्गतको कला इन्द्रेणीमा। हजुर, थ्याङ्क यू भाइ। दाल भात तरकारी वैशाख 20 गते, आजको ठ्याक्कै 1 हप्ता बाँकी छ दाल भात तरकारी रिलिज हुनलाई। मदन दाईलाई प्रमोसनमा त खासै हामी देख्न पाएका छैनौँ, किनकि यहाँको शारीरिक अस्वस्थता हामी सबैलाई जानकारी नै छौँ। यहाँलाई कस्तो लागिरहेछ? मेरो स्वास्थ्यको कारणले गर्दा मलाई हरिवंश किरण केसीले छुट दिएको छ, अलिकति छुट पाएको छु भन्नु पर्यो। मैले पनि छुट्टी लिन खोजेँ, सक्दिनँ, नसके के गर्ने हो, सक्ने ठाउँमा गएको छु। प्रमोसनहरूमा त्यति जान त पाइनँ, तर प्रमोसन नगए पनि घरमा चुप लगाएर बस्दाखेरि डल भन्छ, शरीरले माया मार्दै जान सक्छ। त्यस कारण म समारोहहरू जहाँ बोला पनि छानी हेरेर गइरहेको छु। म यति थुप्रो यो समारोहहरूमा गएँ, त्यहाँ कुनै पनि समारोहमा मैले दाल भात तरकारीको कुरा छुटाएको छैन। फरक किसिमले प्रचार गरिरहेको छु, मैले पनि प्रमोसनको काम गरिरहेको छु। हरिदाई, यहाँलाई कस्तो लागिरहेछ? रिलिजको समय नजिक आएको छ, त्यति मनमा डर पनि उत्पन्न भइरहेको छ अनि उत्साह पनि भइरहेको छ। राम्रोसँग निन्द्रा पनि पर्दैन, कहिलेकाहीँ झसँग बिउजी भन्दाखेरि पनि के हुने हो, कसो हुने हो भन्ने चाहिँ पिर चाहिँ मनमा परिरहेको छ। तर जहाँसम्म लाग्छ मलाई, अब चलचित्र त अब हामीले हेरिसक्यौँ, मिक्सिङको पिरियडमा, एडिटिङको पिरियडमा हामीले फ्लो कस्तो भयो भनेर धेरैचोटि टेस्ट पनि हेरिसक्यौँ। चलचित्रमा अरूको चलचित्र मैले हेरेको भए म एकदमै राम्रो छ, भयङ्कर चलचित्र बनायो भनेर भन्थेँ होइन। तर आफ्नो चलचित्र भएको हुनाले मैले त्यसो भन्नलाई पनि सक्दो रहेछु क्या, किनभनेदेखि अब जनतालाई चढाउने हो। अब उहाँहरूले के ठान्नुहुन्छ त? मलाई त मन पर्यो, जनतालाई मन पर्छ कि पर्दैन, क्रिटिकल कस्तो किसिमको रिपोर्ट आउने हो, अनि कमर्सियल चाहिँ कति किसिमको सक्सेस हुने हो, त्यो चाहिँ मनमा डर चाहिँ मलाई लागि नै रहेछ। तर जहाँसम्म लाग्छ आशा, चलचित्रको फ्लो राम्रो भएको छ। अनि 2 घण्टा 8 मिनट चाहिँ हलमा गइसकेपछि मान्छेलाई यो सिन बोर लाग्यो, यो सिन नराखे पनि हुन्थ्यो जस्तो भन्न नपर्ला जस्तो लाग्छ मलाई। तैपनि अब जाँच दिएको होइन, अब डिस्टिङसन आयो त राम्रो होइन, फर्स्ट डिभिजन आउँछ कि सेकेन्ड डिभिजन आउँछ कि थर्ड डिभिजन आउँछ कि कुन डिभिजन आउँछ थाहा छैन, तर फेल चाहिँ हुन्न जस्तो लाग्छ मलाई। हामी स्मरण गर्छौँ यहाँको हरिबहादुर लोकार्पण बेलामा पनि 33 आइपुग्छ जसपास भइपुग्छ भन्ने यहाँले एउटा अभिव्यक्ति दिनुभएको थियो। दाल भात तरकारीको ट्रेलरबाट हामीले विदेश प्रतिको मोहलाई बुझ्न सक्छौँ। यसको विषयवस्तु के माथि आधारित छ? त्यही त अब लाखौँ नेपाली युवाहरू अहिले विदेशिएका छन्, आफ्नो देशमा काम नदेखेर
होइन हाम्रो मात्रै प्रब्लम पनि होइन रहेछ यो पश्चिमी मुलुकमा बसाइ सरेर जाने भनेको मैले जापानिजहरूसँग कुरा गर्दाखेरि पनि माई सन एन्ड दता दे आर इन युएस माई चाहिँ पर्सनल सेक्रेटरी सिज फ्रम क्यानाडा भनेर चाहिँ एउटा जापानिजहरूले पनि त्यो चाहिँ के उनीहरूमा एउटा त्यो मानसिकता हुँदछ कि पश्चिमी देशको मोह र जति अब पश्चिम देशमा गएर नेपालीहरू सेटल हुनुभएको छ धेरै मान्छेहरू चाहिँ मिडल क्लासको क्याटेगोरी पनि पुग्न सक्नु भएको छैन कोही मान्छे एकदमै राम्रो प्रगति पनि गर्नुभएको छ तर जो मान्छे गए पनि सबैले अमेरिका जान साथै रुखबाट पैसा फलेको टिपेर डलर टिपेर खल्तीमा राख्न सकिन्छ तर त्यहाँ सबै थोक सुख भोग गर्न पाइन्छ भन्ने चिज चाहिँ त्यो गलत मानसिकता छ कि हाम्रो देशको मात्र नभइकन हामी जस्ता देशहरूको त्यस कारणले एउटा सम्पन्न जो देशमा दाल भात तरकारी खान पुगेको छ जसलाई चाहिँ यहाँ राम्रै सुख सुविधाहरू भोगेर बसेका छन् तिनीहरूको मनमा पनि एउटा फेसन हो कि एउटा के हो बाहिर जाने एउटा चाहिँ ऊ चढिरहेको छैन त्यस कारणले हामीले चाहिँ चलचित्रमा नेपालमै अनगिन्ती सम्भावनाहरू छन् यही देशमा काम गरेर बसौँ यहाँ जस्तो सुख बाहिर छैन यहाँ खालि अलिकति पैसा मात्रै सब डेभलपमेन्ट होइन नि समाज पनि त डेभलपमेन्ट हो नि होइन त्यस कारणले राम्रोसँग थोरै कमाए पनि राम्रोसँग आफ्नै देशमा इमान्दारीपूर्वक दाल भात तरकारी खाएर बसौँ भन्ने हामीले चाहिँ चलचित्रको चाहिँ मुख्य जिस्ट चाहिँ त्यो हो र चलचित्रमा खालि अर्थी उपदेश मात्रै दियो भने चलचित्र सफल हुँदैन जस्तो लाग्छ मलाई चलचित्र भनेको मान्छेले मनोरञ्जन गर्नलाई हलमा आउने हो होइन मनोरञ्जनमा चाहिँ अब छाडा मनोरञ्जन हो कि अब अलिकति स्तर नभएको मनोरञ्जन हो कि अलिकति स्तरीय मनोरञ्जन हो त्यसमा चाहिँ अब हामीले आफैले चाहिँ उ गर्नुपर्छ र चलचित्रमा चाहिँ भरपुर मनोरञ्जन होस् भनेर हामीले हाम्रो सबैभन्दा पहिलो टार्गेट चाहिँ त्यो हो र सन्देश भनेको त अब घरमा बाले पनि दिइरहनुहुन्छ आमाले पनि दिइरहनुहुन्छ पढ्नुको पनि सन्देश पाइराखिन्छ होइन सन्देश चाहिँ के छ त भनेर सोध्ने चलन चाहिँ छ त्यसैले सन्देश चाहिँ यही हो तर हामीले चाहिँ मनोरञ्जनलाई प्राथमिकतामा राखेर चलचित्र निर्माण गरेका छौँ मदन दाईले चलचित्र हेर्न भ्याउनु भयो यहाँको आफ्नो व्यक्तिगत मूल्याङ्कनमा कुन वर्गका दर्शकका लागि चलचित्र उपयुक्त हुन सक्छ सबै वर्गलाई हामीले अहिलेसम्म जति पनि प्रोग्रामहरू कमिकहरू देखायौँ टेलिफिल्महरू बनायौँ फिल्महरूमा खेल्यौँ होइन हाम्रो अहिलेसम्म पब्लिकले मन पराएको पब्लिकको चोइसमा परिरहेको छ यो पनि त्यस्तै पर्छ भन्ने आशा लाग्छ विगतका पनि केही यही वर्ष अथवा यो अघिल्लो वर्ष यहाँहरूको त अघिल्लो वर्ष जुन चलचित्र पनि रिलिज भयो त्योभन्दा म बिचको अहिले कुनै चलचित्र सुपरहिट व्यापारमा उल्लेख्य व्यापार गरेका तर एक हिसाबले टेलिफिल्मकै कन्टेन्टलाई नै ठुलो पर्दामा देखाएको भनेर आरोप पनि लाग्ने गरेको पाइयो यो चलचित्र दाल भात तरकारी अरूभन्दा पृथक के कारणले छ दाल भात तरकारी भन्ने नै एउटा विशेष इम्पोर्टेन्ट विषयमा पर्छ होइन मैले पहिले पनि भन्ने गरेको छु हाम्रो दाल भात तरकारी इम्पोर्टेन्सको विषयमा जस्तो हाम्रो मनमा नेगेटिभ पोजिटिभ दुईवटा पाटो हुन्छ सकारात्मक चिजले राम्रो गरेको हुन्छ नकारात्मक चिजले नराम्रो गर्छ त्यो नकारात्मक चिज कन्ट्रोल गर्नको लागि नियम कानुन बनाएको छ राम्रो कडा नियम कानुन बनाएको सबै देशले होइन त्यो नियम कानुनभन्दा माथि धर्म हुन्छ धर्म भन्नाले रिलिजन होइन कि धर्म र अधर्म गर्नुहुने काम र गर्नु नहुने काम गर्नुहुने काम गर्नुपर्ने काम धर्ममाथि हुन्छ त्यो धर्मलाई नै जोगाउनको लागि कानुन बनेको हुन्छ धर्मभन्दा माथि आध्यात्मिकता हुन्छ जसमा ब्रह्माण्ड अटेको हुन्छ त्योभन्दा ठुलो चिज केही पनि छैन त्यस्तो विशाल अपार स्पिरिचुअल आध्यात्मिकतालाई भन्दा पनि बलियो एउटा चिज हुन्छ आध्यात्मिक बलियो चिज त्यो फुका पेट हो त्यो फुका पेट जस्तो आध्यात्मिक भन्दा पनि बलियो चिजलाई कन्ट्रोल गर्ने भनेको दाल भात तरकारी हो दाल भात तरकारी इम्पोर्टेन्ट विषय नै बलियो विषयमा परेको छ र हामीले अझै पनि हामी स्टेज रङ्गमञ्चको कार्यक्रम र टेलिफिल्महरूमा धेरै हामी आफ्नो समय खर्च्यौँ चलचित्रहरूमा थोरै खर्चेछौँ हामीले विगतहरूलाई स्मरण गर्दाखेरि हामीले के गरेर के राम्रै चलेको छ राम्रै चलेको थियो बलिदान राम्रै चलेको थियो मैले सुख दुःखमा खेलेँ त्यो पनि त्यो समयमा सबभन्दा बढी चलेको फिल्म पर्छ हरिवंशले बनाए बद्री म्याक्सिमम चलेकोमा जे भयो राम्रै चलेको छ सबै राम्रै चलेकोमा छ होइन अब शत्रुगति राम्रै चल्यो भनेपछि अब यो पनि राम्रै चल्छ भन्ने आशा छ हामीलाई अहिलेसम्म पब्लिकको चोइसमा परिरहेको छौँ हरिबहादुर मदन बहादुर त पछिल्लो पुस्तादेखि पुरानो पुस्ता सबैले स्मरण गर्ने टेलिसिरियल बन्यो अब सानो पर्दामा महको टिम नफर्किने हो फर्किने अब यसपछि यो चलचित्र रिलिज हुन साथै हामीले एउटा चाहिँ मानव अङ्ग प्रत्यारोपणको विषयमा एउटा टेलिचलचित्र सुटिङ गर्दैछौँ र अहिले नजिकै आउने हाम्रो टेलिभिजन कार्यक्रम त्यही नै हो र तपाईँहरूलाई पनि थाहा होला नेपाल टेलिभिजन र नेपालका अरू टेलिभिजनहरूको बजेट असाध्यै नै थोरै हुन्छ हामीले एउटा टेलिचलचित्र राम्रो स्तरीय टेलिचित्र आधी घन्टाको बनाउनु पर्यो भने हाम्रै 4 लाख 5 लाख रुपियाँ खर्च भइरहेको हुन्छ त्यसमा साउन्डको क्यामेराको क्वालिटी लाइटिङहरूको कुराहरू आर्टिस्टहरूको अलिकति पर्फर्मेन्सको हिसाबले 4-5 लाख रुपियाँ खर्च हुन्छ र नेपाल टेलिभिजनमा
अहिले जति हास्य व्यङ्ग्यका सिरियलहरू बनिरहेछ नि तिनीहरूले नै पेमेन्ट पाएको छैनन् कतिवटा टेलिफिल्महरू बन्दै भइसके उनीहरूले पाउने भनेको 1 लाख 1.5 लाख रुपियाँ हो हामीले सुटिङ गर्नु हाम्रो खर्च भनेको 4 लाख 5 लाख रुपियाँ सुटिङ हुन्छ भनेपछि त्यो एक किसिमको वातावरण बिग्रिरहेको कारणले गर्दाखेरि हामीले स्पोन्सर सिनेमाहरू फिल्महरू टेलिफिल्महरू बनाउनु पर्ने जरुर हामीलाई चाहिँ बाध्यता भयो क्या त्यो जसरी मदन बहादुर हरिबहादुर हामीले बनायौँ त्यो पनि एउटा हामीले एउटा चान्स पाएको शान्ति प्रक्रिया र त्यो बेलामा शान्ति प्रक्रियालाई पूर्णता दिने काम चाहिँ अगाडि बढेको थियो र त्यसमा अब सद्भावका कुराहरूलाई अगाडि बढाउनु पर्ने कुराहरू थियो त्यो प्रोजेक्ट हामीले पायौँ र त्यसमा हामीले खुलेर काम गर्न पायौँ र राम्रो पनि भयो हरिबहादुर मदन बहादुर हामीले 52 भएको बनायौँ आमा भन्ने सिरियल हामीले 35 भएको बनायौँ र त्यस्तो किसिमको स्पोन्सरसिप हामीले तुरुन्तै पाएको पनि छैनौँ र मैले सुनेको चाहिँ अब देश नेपालमा अलिकति शान्ति प्रक्रिया टुङ्गेको हुनाले यस्ता किसिमका स्पोन्सर फिल्महरू चाहिँ अब अरू देशमा जुन ठाउँमा द्वन्द्व भइरहेछ त्यो देशमा चाहिँ स्पोन्सर गर्नुपर्छ भनेर चाहिँ जसले इन्भेस्ट गर्थ्यो उहाँहरूको फोकस उतापट्टि परेको छ अब हामीले चाहिँ डिपेन्ड केमा हुनु पर्यो भनेदेखि त हामी त नेपाल टिभी अथवा अरू टेलिभिजनहरूसँग हामी डिपेन्ड हुनु पर्यो र उहाँहरूको बजेटले को कारणले गर्दाखेरि हामीले चलचित्रहरू धेरै बनाउन सक्ने अवस्था छैन त्यो कारणले पनि अलिकति पछाडि परेको तर तैपनि हामी टेलिभिजन भनेको हामीलाई चिनाउने एउटा माध्यम हो जस्तो रङ्गमञ्चमा हामीले पाइलट टेकेर रङ्गमञ्च भनेको मलाई मेरो आमाको काख जस्तो लाग्छ त्यसबाट हामीले सिकेको हो कि त्यसपछि सेकेन्ड भनेको हामी रेडियोमा गयौँ थर्ड भनेको हामी टेलिभिजन आयौँ टेलिभिजनमा लाल पूर्जा 15 गते दसैँ चिरञ्जीवी यी सिरियलहरू अब मदन बहादुर हरिबहादुर यो यी सिरियलहरूले गर्दाखेरि आजसम्म हामी बाँचिरहेछौँ भनेपछि यो सानो पर्दालाई छोड्ने त कुरै हुँदैन तर अब ठुलो पर्दाको नि अलिक फेसन चलिरहेको छ एउटा बजार डेभलप भइरहेको छ नेपाली चलचित्रहरूले चाहिँ हिन्दी चलचित्रहरूसँग प्रतिस्पर्धा गरेर हाम्रो देशमा हाम्रै चलचित्रहरूलाई स्थापित गराउन खोजिरहेको छ त्यो भएपछि त्यो यी चलचित्रहरू पछिसम्म हाम्रो युट्युबमा रह्यो भनेदेखि तुरुन्तै त हामी हाल्दैनौँ धेरै 2-4 वर्षपछि राख्यौँ भने पनि यो पछिल्ला पुस्ताहरूले जसरी अहिले 15 गते हेर्न पाउनु भएको छ त्यो पछिल्ला पुस्ताहरूले पनि त्यो हाम्रो क्रियाकलापलाई हेर्न पाउनुहुन्छ त्यो कारणले गर्दाखेरि हामीले कुनै पनि विधालाई हामी छोड्न सक्छौँ न रङ्गमञ्च छोड्न सक्छौँ न टेलिभिजन छोड्न सक्छौँ न चलचित्र छोड्न सक्छौँ हामी सबैमा लागि नै रहन्छौँ शब्द सानो पर्दा भन्ने शब्द प्रयोग गरियो होइन सानो पर्दा भने सानो लाग्दैन हामीलाई हामी जहिले पनि भनेको छौँ संसारभरिको ठुलो पर्दा भनिएको हलहरूको स्क्रिनहरू जोड्यो भने कति स्क्वायर मिटर हुन्छ कति करोड स्क्वायर मिटर हुन्छ त्योभन्दा टेलिभिजन जसलाई सानो पर्दा भनिन्छ त्यो सबै संसारमा जतिवटा टेलिभिजन छ त्यसको पर्दाहरू जोड्यो भने त्योभन्दा ठुलो पर्दा मान्यो भने त्यसमा धेरै स्क्वायर मिटर बढी हुन्छ सानो छैन झन् धेरै ठुलो छ त्योभन्दा युट्युब अझ ठुलो हुँदैछ यो युट्युबको दर्शक धेरै छैन सानो पर्दा भने पनि हामीले चाहिँ ठुलो लागेर त्यसमा गऱ्यौँ त्यो ठुलो पर्दा भने हाम्रो समयअनुसार लाग्यौँ स्टेजमा टाइम दियौँ व्यङ्गमा टाइम दियौँ टेलिभिजनमा टाइम दिनुपर्ने अवस्थामा टेलिभिजनमा टाइम दियौँ किनभने हामी त्यो टाइममा कसो भने हामीले गरेको कामहरूमा सबै त्यो हलमा पर्दाखेरि त्यो 1000 जनाले एउटा हलबाट अर्को हलमा देखाएर अर्को हलबाट अर्कोबाट त्यो हजार कतिजनाले पुग्ने हाम्रो त एकैचोटि करोडौँले एकैचोटि हेर्नुपर्ने इम्पोर्टेन्ट मेसेजहरू दिन्थ्यौँ हामी त्यसको लागि सानो पर्दा भने जसलाई भनिन्छ टेलिभिजन एकदमै प्रभावशाली माध्यम थियो त्यस कारण हामीले त्यसमा टाइम दियौँ ठिकै भयो अब धेरै टेलिभिजन च्यानलहरू धेरै खोलियो एउटा टेलिभिजनमा देखाएको अर्को टेलिभिजन नहेर्ने हेर्न नपाउने त्यसो भयो पहिला एनटिभीमा त दिए पुग्थ्यो सबैले हेर्थ्यो भने अब 15-16वटा छ कहाँ दिने एउटामा दियो भने अब 15वटा च्यानलले हेर्न पाउँदैन त्यस कारण यो टाइममा चाहिँ हामी फिचर फिल्महरूमा अलिकति टाइम खर्चिरहेछौँ होइन समयअनुसार आवश्यकताअनुसार काम गर्दै जाने हो दाल भात तरकारीको सुटिङको क्रममा एउटा अविस्मरणीय कुनै रमाइलो घटना छ हरिबहादुरलाई थाहा होला अविस्मरणीय घटना भनेको खासै त्यस्तो केही छैन हाम्रो सुटिङको पिरियडमा सबभन्दा अविस्मरणीय घटना भनेको हाम्रो सुटिङमा कहिले झगडा भएन कोही मान्छेसँग रिसाएन अनि कोही मान्छेले सुटिङमा हामीलाई कुराएनन् अनि प्राविधिकीय कलाकारहरूको सबैको चाहिँ एकदमै राम्रो मिलिमतमा काम भयो हामीले चाहिँ कमसेकम 2 महिना जति हामीले सुटिङ पिरियडमा हामी काम गर्दाखेरि कसैको पनि अनुहार अँध्यारो नभएको पनि त्यो एउटा अविस्मरणीय घटना हो त्यस्तो चटक नै देखिने कुनै त्यस्तो घटना घटेन तर हाम्रो सबै चलचित्रमा सुटिङ गरुन्जेलसम्म हामी हाँसेरै मात्रै काम गऱ्यौँ हाम्रो चलचित्रमा रोउने सिन पनि छैन यसपालि धेरै सबै हाँसो उठ्दै
किसिमका चाहिँ सिर्जनाहरू छन्। त्यो कारणले गर्दाखेरि हामी रमाइलोसँग हाम्रो कार्य सम्पन्न भयो। आजसम्म पनि अहिले पनि म एडिटिङ भएको ठाउँबाट आएको, त्यहाँ पनि यसो सिन हेरेँ, एक दुईवटा हाँस उठ्यो, रमाइलो लाग्यो, अनि फर्केर आएँ। त्यही नै हो हाम्रो अविस्मरणीय घटनाहरू। यहाँको चलचित्रमा यहाँहरू त पुरानो पुस्ता हुनुभयो मानिन्छ, अग्रज पुस्ता र अहिले कान्छो पुस्ता हुनुहुन्छ, सम्मिश्रण छ। अग्रज पुस्ता, बिचको पुस्ता र कान्छो पुस्तामा के अन्तर पाउनु भएको छ यहाँले, अभिनय क्षमता लगायतका अन्य कुराहरू? अब हाम्रो समकालीन मानिसहरू भनेको, आर्टिस्टहरू भनेको हामी आफै सिकेर आएको हौँ। अब त्यो अहिले चाहिँ अब धेरै आर्टिस्टहरू चाहिँ के भन्छ एकदम ट्यालेन्ट हुनुहुन्छ, उहाँहरूको ल्याङ्ग्वेजमा एकदम कमान्ड छ, इङ्ग्लिस ल्याङ्ग्वेजमा पनि कमान्ड छ अहिलेको पुस्ताहरूको। र त्यो सँगसँगै उहाँहरूले चाहिँ अब गुगलबाट पनि अनेक किसिमको एक्टिङहरूको पाठहरू पढ्नुहुन्छ। कतिजना त ट्रेनिङै गरेर आउनुभएको छ, कतिजना चाहिँ कलेजै पढेर आउनुभएको छ। त्यो कारणले गर्दाखेरि अहिलेका पुस्ताहरू चाहिँ एकदमै ट्यालेन्ट छन्। र हामीले चाहिँ के गर्छौँ भनेदेखि अहिलेको पुस्ताहरूलाई हामीले जाने कुरा सिकाउँछौँ र अहिलेको पुस्तासँग हामी सिक्छौँ हामीले नजानेको चाहिँ। जस्तो अब प्रविधिमा हामीभन्दा धेरै जान्ने टेक्निसियनहरू आइसके। हामीले जुन क्यामेराहरू युज गर्थ्यौँ, अब जसरी हाम्रो एडिटिङ सिस्टमहरू थियो, त्योभन्दा एकदमै फरक किसिमको सिस्टमहरू छ, जुन सिस्टममा हामीले राम्रोसँग बुझ्न सक्दैनौँ। त्यो सिस्टम चाहिँ अहिलेको युवाहरूसँग बुझ्ने हो, अहिलेको पुस्ताहरूसँग बुझ्ने हो। र एकले अर्कालाई जानेको प्रविधिको चाहिँ समयअनुसारको टेक्नोलोजीहरू हामीले आदान प्रदान गरेर रमाइलो गरेर बस्छौँ। अब अन्त्यमै छौँ, हामी कार्यक्रमको अन्त्य छौँ। के भन्न चाहनुहुन्छ दर्शकहरूलाई? चलचित्र आगामी हप्ता प्रदर्शनमा आउँदैछ, मदन दाईबाट के जान्छ? दाल भात तरकारी वैशाख 20 संसारभरि रिलिज हुँदैछ। कृपया हामीलाई पहिलेदेखि मन पराउँदै आउनुभएको दर्शकहरूले यसलाई पनि मन पराउनुहुनेछ भन्ने आशा विश्वास छ। हेर्न जानुहोला, फिडब्याक दिनुहोला। अब हामीले चलचित्र बनाएको नेपाली दर्शकहरूलाई हामीलाई चढाउनलाई बनाएको हो। उहाँहरूलाई हामीले आजदेखि चलचित्र 19 गतेसम्म हाम्रो चलचित्र हो, त्यसपछि 20 गतेपछि चाहिँ यो नेपाली जनताको, नेपाली भाषीहरूको चलचित्र हो। त्यसैले आफ्नो चलचित्रलाई आफूले हेरिदिनु होला र आफ्नो चलचित्रलाई सबैले सम्मान गरिदिनु होला। फेरि अर्को चलचित्र हामीले निर्माण गर्ने स्याबासी हामी अपेक्षा गर्छौँ। अनि कहीँ अब कुनै त्रुटि छ, कुनै भुल छ, राम्रो लागेन भने पनि भनिदिनु हुन्छ। पत्र पत्रिका, आम सञ्चारको माध्यमहरूसँग नै हामी त्यही आह्वान गर्छौँ कि गुड उपगुड नहोस्, होइन। कतिपय मानिसहरूले चाहिँ यसपालि यो फिल्मलाई खसाल्नै पर्छ भनेर सुरुमै मेन्टली प्रिपेयर भएर कलम चलाउनुहुन्छ, होइन। त्यो पनि नहोस्। राम्रो छ भने राम्रै कुराहरू लेखिदिनुपर्छ, नराम्रो छ भने यो चिज नराम्रो छ भने लेखिदिनुपर्छ। हामीले चाहिँ आम सञ्चारको माध्यमसँग नै आशा गरेको त्यही हो। र कुनै चलचित्रको चाहिँ 2 पेज 3 पेजसम्म पनि आर्टिकलहरू आएको देख्छौँ। कुनै चलचित्रको चाहिँ सानो एक टुक्रा स्पेस दिनलाई पनि अप्ठ्यारो मानेको देख्छौँ। त्यो गुडको चाहिँ काम हो। त्यस्तो चिज नभइकन चाहिँ पत्र पत्रिकाहरू चाहिँ न्यायाधीशको रूपमा न्याय गरिदिनुहोस् भन्ने हामी आह्वान गर्न चाहन्छौँ। आजलाई कला इन्द्रणीको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसङ्गको इन्द्रणीका साथमा हाम्रो भेट हुने नै छ। तबसम्मलाई न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै साथी रमेश र म शर्मिला पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।